एमाले अध्यक्ष ओलीप्रति बालिनको आक्रोश, गिरीबन्धु काण्ड लुकाउन जनता नझुक्काउनुहोस्। काठमाडौँ महानगरले भत्काएको बाटो डिभिजन सडकले कालो पत्रे गर्यो। राप्रपा सांसद गीता बस्नेत विरुद्ध मुद्दा दर्ता। सहकारीको 96 करोड रिसोर्टमा लगानी गरेको आरोप। बजेटको समर्थनमा बोले कङ्ग्रेस उपसभापति धनराज गुरुङ। बालुवाठारमा शीर्ष नेताहरू बीच छलफल। फिल्म निर्देशक सुदर्शन थापा पक्राउ। संसदमा बजेटमाथि छलफल, सांसदका कुर्सी रित्तै। सांसदले रोस्टम बाटे भने बजेटमाथि छलफल चल्दा निदाएछु संसद रमाइलो भएन। अघोषित विद्युत कटौती गरेको भन्दै प्रतिनिधि सभामा सांसदहरूले पोखे आक्रोश। ज्ञानेन्द्र साईको प्रस्ताव, हिमाली जिल्लाहरूमा छुट्टै आर्थिक वर्ष बनाऊ। लक्ष्मी सनराइज ब्याङ्कको खराब कर्जा सबैभन्दा धेरै, अन्यको कति? आजको समाचारमा हेर्नुहोस्। T20 विश्वकप सुपर ओभरमा ओमानलाई हराउँदै नामिबियाको विजयी सुरुवात। मंगलबार नेदरल्यान्डसँग नेपाल भिड्दै। अफगानिस्तानमा डुङ्गा दुर्घटनाउँदा 8 जनाको मृत्यु। मेक्सिकोमा निर्वाचन सम्पन्न। जेल जानु अघि भावुक हुँदै केजरीवालले भने, थाहा छैन अब म कहिले फर्किन्छु। र श्रीलङ्कामा बाढी पहिरोबाट कम्तीमा 7 जनाको मृत्यु। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ एमाले अध्यक्ष ओलीप्रति बालिनको आक्रोश सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कडा शब्दमा आलोचना गर्नुभएको छ। गिरीबन्धु टी स्टेटको जग्गा इनामिना प्रकरणमा ओलीलाई समेत जोड्दै बालिनले पीडितको बैना फिर्ता गर्न भन्नुभएको छ। बैना लिनेहरूलाई 2 वर्षदेखि गिरीबन्धुकै जग्गा दिलाउँछौँ भनेर थम्थमाएको भन्दै बालिनले फेसबुकमा लेख्नु भएको छ, समयमै गिरीबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल उल्टाउला। उहाँले लेख्नु भएको छ, हुन त पहिले पनि जेल बस्नु भएको हो। गिरीबन्धु चिया बगानको जग्गामा भएको नीतिगत भ्रष्टाचारमा ओलीको संलग्नता नहोला भन्न नसकिने बालिनको आशय छ। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनु होला। माननीय केपी ओलीज्यू, बालिनले लेख्नु भएको छ, गिरीबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नबनी पात पनि हल्लन छ भन्ने लाग्दैन। न्यू रोडको फुटपाथ क्षेत्र बढाउन काठमाडौँ महानगरपालिकाले गरेको प्रयासमा सरकारले गरेको असहयोगप्रति बालिन रुष्ट रहनु भएको छ। महानगरपालिकाले सडकको पिच भत्काइसकेकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फतको सडक डिभिजन कार्यालयले पिच गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेकपा एमालेका रघुवीर महासेठ रहनु भएको छ। यसमै बालिनले एमाले अध्यक्ष ओलीलाई समेत जोड्दै फेसबुकमा आक्रोश पोख्नु भएको छ। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनु होला। माननीय केपी ओलीज्यू, झापा गिरीबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरीबन्धुकै जग्गा दिलाउँछौँ भनेर थुम्थुमाउनु भएछ। गिरीबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नबनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ आफ्ना कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटोल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनु होला। हामी साथमा छौँ अनि समयमै गिरीबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। यो समाचार तयार पार्दासम्म उहाँले सामाजिक सञ्जालमा लेखेको उक्त स्टाटसमा 1,71,000 लाइक गरेका छन् भने करिब 32,000 कमेन्ट गरेका छन्, साथै 13,000 सेयर गरेका छन्। फुटपाथ बनाउने भन्दै काठमाडौँ महानगरपालिकाले भत्काएको बाटो डिभिजन सडक कार्य काठमाडौँले कालोपत्री गर्न थालेको छ। भत्काएको सडक सम्भ्याउन महानगरलाई दिएको निर्देशन अटेर गरेपछि कार्यले आफैले कालोपत्री गर्न थालेको हो। जवाफमा डिभिजन सडकले महानगरले काटेको पिच आफै टाल्न भन्दै पत्र पठाएको थियो। काठमाडौँ महानगरपालिकाले न्यू रोडको फुटपाथ क्षेत्र विस्तार गर्न भन्दै 12 जेटमा इन्द्रचोकदेखि जुद्ध शालिगतर्फ जाने विशाल बजार अगाडिको सडकको कालोपत्री काटेको थियो। त्यसक्रममा कार्यले महानगरको निर्माण सामग्री समेत
समेत नियन्त्रणमा लिएको थियो। सोही दिन दिउँसो काठमाडौँ महानगरपालिकाले सडक डिभिजन र डिभिजन सडक कारले काठमाडौँ बाहिरको सडकमा धुलो थुपारिदिएपछि महानगर र सडक विभाग बीच केही दिन नोकझोक नै चल्यो। त्यति बेला बालेनको चक्रपथको प्रसङ्ग जोडेर भौतिक पूर्वा तथा यातायात मन्त्री रघुवीर महासेठलाई प्रश्न उठाउनु भएको थियो। पछि 16 जेठमा महानगरलाई पत्र काट्दै सडक डिभिजन कार्यालयले दुई दिनभित्र काटेको कालोपत्री फेरि जस्ताको त्यस्तै गर्न भनेको थियो। उहाँले पत्रको जवाब दिनु भएन। अर्को तिन दिन कुर्दा पनि काम नभएपछि बिहानदेखि पिच सुरु गरेका छौँ। डिभिजन सडक काठमाडौँका सूचना अधिकारी प्रमोद खतिवडाले भन्नुभयो। खतिवडाका अनुसार काटिएको कालोपत्रेको एकातर्फ 160 र अर्कोतर्फ 50 मिटर पुनः कालोपत्रे गरिँदैछ। महानगरले 1.15 मिटर काटेको रहेछ दुवैतर्फ। यो आजै पिच गरेर सकाएका छौँ। हाम्रो नियमित जनशक्तिबाट नै काम भएको छ। बिहान 8 बजेदेखि हाम्रो टोली खटिएको हो, खतिवडाले भन्नुभयो। यता महानगरले काटेको सडक सोमबार दिउँसो सडक डिभिजन कार्यालयले धमाधम कालोपत्रे गरिरहेको थियो। त्यही समयमा महानगर प्रहरी पनि न्यु रोडमा पुगेको थियो। महानगर प्रहरी पुगेपछि भएको तनावका बीच विभागले कालोपत्रेको काम गरेको छ। कालोपत्रे गर्दै गर्दा स्थानीय र महानगर प्रहरी बीच केही बेर तनाव भएको थियो। लगत्तै नेपाल प्रहरी पनि न्यु रोड पुगेको थियो। नेपाल प्रहरी पुगेपछि नगर प्रहरीसँग केही बेर वार्ता भयो। त्यसपछि नगर प्रहरी त्यहाँबाट फर्किएको थियो। पूर्वी नवलप्रासी स्थित चिपचिपे सहकारी संस्था लिमिटेडमा बचतकर्ताको रकम हिरामिरा गरेको आरोपमा सांसद गीता बस्नेतसहित 25 विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरीकारले पूर्वी नवलप्रासीले पेश गरेको रायसहितको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गराएको छ। संस्थाको पदाधिकारी नरहे पनि बचतकर्ताको रकम अनियमित रूपमा ढकाल सञ्चालक रहेको बर्दिया स्थित कृष्णसार रिसोर्टमा लगानी भएको देखिएपछि प्रहरीले प्रतिवादी बनाउन राय दिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद बस्नेत उहाँका ज्वाइँ नगेन्द्र रिमाल पक्राउ परिलगत्तै फरार भएकी थिइन्। रिमाल सहकारीमा सचिव थिए। प्रहरी अनुसन्धानका क्रममा ज्वाइँ सचिव भएको सहकारीबाट विभिन्न समयमा रकम प्रवाह भएको देखिएको एसपी नरहरी रेग्मीको भनाइ छ। बस्नेतले ज्वाइँ नगेन्द्र, तत्कालीन अध्यक्ष योगेन्द्र पाण्डे, पदाधिकारीहरू सञ्जीव कुमार महतो र साथीहरूसँग मिलेर सहकारीको सम्पत्ति व्यक्तिगत कारोबारमा प्रयोग भएको भनिएको छ। रिसोर्टमा मात्र सहकारीको 96 करोड हिनामिना गरेको आरोप छ। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले गरेको छानबिनपछि पेश प्रतिवेदनका आधारमा प्रहरीले यो सहकारीमाथि अनुसन्धान थालेको थियो। वित्तीय विश्लेषक निर्मल गौतमको नेतृत्वमा भएको छानबिनको प्रतिवेदनमा पदाधिकारीहरूले एडजस्टमेन्ट एकाउन्ट नामको काल्पनिक बचत खाता खोलेर रकम हिनामिना गरेको निष्कर्ष निकालेको थियो। पछि विभिन्न समयमा गरेर 366 पीडितले समेत प्रहरीका किटानी जारी दिएका थिए। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसका सांसद धनराज गुरुङले सरकारको आगामी आर्थिक वर्ष 2081-82 बजेट सकारात्मक भएको टिप्पणी गर्नुभएको छ। बजेटले राखेको 12 खर्ब 60 अर्ब राशि उठाउने लक्ष्य सहजै भेटाउन सकिने भन्दै उहाँले औषधीय प्रयोजनका लागि गाँजा खुल्ला, घरेलु मदिरा बिक्री गर्ने कानुनी व्यवस्था, जडीबुटी खेती र गैर कानुनी कारोबार नियन्त्रण गर्ने हो भने 19 खर्ब राशि उठाउन सकिने हिसाब सुनाउनुभयो। आइतबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको सामान्य छलफलमा बोल्दै उहाँले केही नयाँ कार्यक्रम र आइडिया ल्याएको बताउनुभयो। 14 मिनट समय पाउनुभएका सांसद गुरुङले बजेटका कार्यक्रमको आलोचना गर्नुभएन। केवल राजस्व बढाउनतिर नलाएर ऋण लिनु बेठिक भएको बताउनुभयो। ऋण लिएर घिउ खाने बानी अन्त्य गर्नुपर्छ, ऋण लिएर भैँसी किन्नुपर्छ। उहाँले भन्नुभयो भैँसी किनेपछि दुध दही मही सबै खान पाइने भन्दै कङ्ग्रेस उपसभापति गुरुङले राजस्व वृद्धिमै जोड दिनुपर्ने धारणा व्यक्त गर्नुभयो। दुई ठाउँमा पूर्व अर्थमन्त्री प्रकाशन महतको आलोचना गर्नुभएका गुरुङले आफूले भनेको सुन्ने व्यक्तिलाई पार्टीले अर्थमन्त्री बनाउन नसकेको टिप्पणी गर्नुभयो। कङ्ग्रेस माओवादी गठबन्धन सरकार रहँदा गुरुङ कानुन न्याय तथा संसदीय मामिला मन्त्री रहनु भएको थियो। सरकारमा रहँदा र बाहिर रहँदा फरक कुरा गर्न नहुने भन्दै उहाँले नकारात्मक ढङ्गले कसैले कुरा राख्न नहुने बताउनुभयो। नेता गुरुङले राजस्व धेरै उठाउन सकिँदैन, त्यसैले अब कम आकारको बजेट बनाउनु पर्छ भन्ने मानसिकता त्याग्नुपर्ने बताउनुभयो। राजस्व वृद्धिका 4 क्षेत्र उहाँले सुनाउनुभयो। सबैभन्दा पहिलो औषधिका लागि गाँजा खुल्ला, दोस्रो घरेलु मदिराको ब्रान्डिङ र तेस्रोमा जडीबुटी खेती विस्तार, त्यस्तै गैर कानुनी कारोबार नियन्त्रण गर्न सके राजस्व उठ्ने बताउनुभयो। त्यस्तै आगामी आर्थिक वर्षको बजेटमा केही नयाँ आइडिया आफूले पाएको सांसद गुरुङले बताउनुभयो। उदाहरणका रूपमा उहाँले बजेटमा आएको जनकपुरमा विवाह र लुम्बिनीमा बच्चा जन्माउनका लागि पर्यटक भित्राउने योजना उद्धृत गर्नुभयो। राम जानकीको विवाह स्थल जनकपुरलाई वेडिङ हब र गौतम बुद्ध जन्मस्थल लुम्बिनीलाई बर्थिङ हबका रूपमा प्रबन्धन गरिनेछ विषय बजेटमा छ। यसमा हनीमुन सिटी थप्दा अझ राम्रो हुने सांसद गुरुङको सुझाव छ। आज कम्तीमा बर्थिङ हब बनाऊ भनेर आएको छ, कमसेकम नयाँ आइडिया क्लिक भएको छ। उहाँले थप भन्नुभयो वेडिङ हब बर्थिङ हब आयो, यसमा एउटा छुट्यो, अब हनीमुन सिटी राख्दा के फरक पर्छ? चितवनको सौरा भन्नुभन्दा त्यहाँ हनीमुन सिटी किन नबनाउने? उहाँले प्रश्न गर्नुभयो। त्यस्तै उहाँले थप भन्नुभयो रारातालमा 1000 कपल अर्थात् जोडी अट्ने कपल सिप बनाइदिउँ। आफूले यस्तो आइडिया विगतका अर्थमन्त्रीलाई भनेको तर नसुनेको दुखेछ पनि सांसद गुरुङ
गुरुङले गर्नुभयो। सांसद गुरुङले बजेटमा प्रस्तुत गण्डकी त्रिभुज योजनाको पनि प्रशंसा गर्नुभयो। यसले अर्थतन्त्रलाई चलायमान बनाउने उहाँको भनाइ थियो। गण्डकी त्रिभुज यो भाइब्रेन्ट इकोनोमीका लागि चाहिन्छ। आज यो कुरा प्राप्त छ, यस्तो तीन ठाउँमा खोजौँ र 2-3% जिडिपी यहाँबाट बढाउन सके 6% जिडिपी बढाउन सकिन्छ उहाँले भन्नुभयो। नेपालका सांस्कृतिक सम्पदाको प्रचार गरेर पर्यटन ल्याउन सकिने सांसद गुरुङको भनाइ थियो। सोराठी घाटुमा ढल्किने, भजनमा रन्किने, सकेलामा भन्किने, तामाङ सेलोमा फन्किने, मैथिली भोजपुरी र थारूमा रम्ने, नेवारीमा जम्ने, देउडामा झुम्ने, यसलाई समायोजन गरेर अगाडि बढौँ। संस्कृतिको जति बिक्री गरे त्यति फैलिने उहाँको भनाइ थियो। भारतका हिन्दू र चिनका बौद्ध धर्मावलम्बीलाई नेपाल ल्याउन सके पर्यटनले फड्को मार्ने गुरुङले बताउनुभयो। डाँडामा भ्यू टावर बनाउने संस्कृतिलाई भने अन्त्य गर्नुपर्ने उहाँको सुझाव थियो। नो नट अगेन भ्यू टावर, खालि डाँडोमाथि भ्यू टावर बनाएका छौँ त्यसैले नो नट अगेन भ्यू टावर भन्नुपर्छ उहाँले भन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाठारमा शीर्ष तीन नेताहरूबीच भेटवार्ता भएको हो। शीर्ष तीन नेताको भेट पछिल्लो समसामयिक विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी तिमिल सिन्हाले बताउनुभयो। उहाँले थप भन्नुभयो, भेट कुनै एउटै एजेन्डामा तय भएको होइन, राष्ट्रिय मुद्दामा साझा सहमति बनाएर जानेबारे छलफल भएको हो। राष्ट्रिय राजनीतिमा देखिएका चुनौती, सदनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने, सहकारी प्रखण्ड लगायत विषयमा पनि शीर्ष तहमा छलफल भएको बुझिएको छ। प्रधानमन्त्री प्रचण्डले ओली र देवासँग छलफल गर्नुअघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि भेटवार्ता गर्नुभएको थियो। भेटमा मधेस सरकार र पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको बताइन्छ। फिल्म निर्देशक सुदर्शन थापा पक्राउ परेका छन्। सोमबार दिउँसो मालेगाउँ प्रहरीले पक्राउ गरेर प्रहरी वृत्त बौद्धमा पठाएको प्रहरी जनाएको छ। फिल्म प्रसाद दुई विवादको मुद्दामा उनलाई पक्राउ गरिएको प्रहरी जनाएको छ। उनलाई बालुवाटारको रोयल एम्पायर होटल परिसरबाट पक्राउ गरिएको जनाइएको छ, जहाँ उनी निर्देशित फिल्म रावणको दोस्रो चरणको छायाङ्कन सुरु हुने क्रममा थियो। आफूहरूको मन्जुरी बिना फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेर 1,50,00,000 रुपियाँ ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले गत साउन 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको जाहेरी दिएका थिए। थापा प्रसाद दुईका निर्देशक पनि हुन्। आजदेखि सुरु हुन लागेको उनी निर्देशित रावणको दोस्रो चरणको छायाङ्कन अघि प्रहरीले उनलाई पक्राउ गरेको हो। निर्देशक थापा पक्राउ परेपछि फिल्मको छायाङ्कन रोकिएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले आगामी आर्थिक वर्षको बजेटमा केही अन्तर विरोध रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले अर्थमन्त्री पुनले यथार्थ बजेट ल्याउन खोजेको तर हुनुपर्ने जति यथार्थवादी हुन नसकेको बताउनुभयो। कृषिमा लगानी दशकको घोषणा, महिलामा लगानी दशकको घोषणा भएको तर त्यसअनुसार बजेट विनियोजन नभएको भन्दै उहाँले यसले बजेटलाई अन्तर्विरोधी बनाएको बताउनुभयो। बजेट आफैभित्र केही अन्तर्विरोधी छ। कृषि लगानी दशकको घोषणा गरेको छ तर कृषि मन्त्रालयको बजेट नै घटेको छ उहाँले भन्नुभएको छ। बजेटमाथि बोल्ने क्रममा उहाँले एउटा गीत सम्झिए, फुल फुल्न त फुल्या छ भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। यो गीतले मुलुकको यथार्थता देखाएको उहाँको भनाइ छ। बजेट ल्याएको तर कानुनमा जान सकिन्छ कि सकिँदैन भन्नेमा दुविधा रहेको उहाँले बताउनुभयो। बजेटका लक्ष्य पुरा हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा सांसद पन्तले गीत सम्झिनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बहादुर सिंहले नारायणहिटी सङ्ग्रहालयभित्र रहेको गणतन्त्र स्मारक सर्वसाधारणका लागि खुल्ला गर्न माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभामा सुन्ने समयमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। नारायणहिटी दरबारभित्र रहेको गणतन्त्र स्तम्भ 5 वर्ष भइसक्यो बनेको, वर्षौँदेखि ताला लगाइराखिएको छ। यो पार्कमा जानलाई, घुम्न, अध्ययन गर्न विद्यार्थी भाइ बहिनीहरूका लागि, त्यहाँ घुम्नका लागि वरिपरि विद्यालयहरू भएको हुनाले त्यसको सुचारू जनताका लागि गर्न म सरकारसँग माग गर्न चाहन्छु। व्यवस्थापनको जिम्मा सङ्घीय सरकारले गर्न नसके काठमाडौँ महानगरपालिकालाई जिम्मेवारी दिन उहाँले सुझाव दिनुभयो। यदि यो काम नेपाल सरकारले गर्न सक्दैन भने काठमाडौँ महानगरपालिकालाई जिम्मा दियोस् भन्ने म अनुरोध गर्दछु, सांसद सिंहले भन्नुभयो। नगर प्रदेशमा श्रमदान रोजगार मेला सुरु भएको छ। पोखराको पोखरा इभेन्ट सेन्टरमा सुरु भएको मेलाको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्याल र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश र पोखरा महानगरपालिकाको संयुक्त आयोजना तथा होटल सङ्घ नेपालको स्व आयोजनामा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ, नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घ लगायतका सरकारवाला संस्थाहरू रहेका छन्। मेलामा विभिन्न खालका 39 स्टल राखिएका छन्। मेलामा आप्रवासी स्रोत केन्द्र, वैदेशिक रोजगार विभाग, सिजी ग्रुप, सामाजिक सुरक्षा कोष, एनएमबी ब्याङ्क, पोखरा महानगर, होङसी सिमेन्ट, नेपाल उद्योग वाणिज्य महासङ्घ, होटल सरोवर, नेपाल उद्योग परिषद लगायतका विभिन्न खालका स्टलहरू रहेका छन्।
प्रतिनिधि सभाको सोमबारको बैठक बिहान 11 बजे सुरु भयो। सभामुख देवराज घिमिरेले बैठक सुरु गर्ने बित्तिकै शून्य सभामा सांसदहरूलाई बोल्न समय दिनुभयो। सांसदहरूले आफ्ना निर्वाचन क्षेत्र समसामयिक घटनाक्रम लगायत विषयमाथि केन्द्रित रहेर धारणा राखे, सरकारको ध्यान आकर्षण गराए। बैठकमा प्रधानमन्त्रीका तर्फबाट संचार मन्त्री रेखा शर्माले नेपाल सरकारको वार्षिक प्रतिवेदन पेश गर्नुभयो। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवडाले समितिले पारित गरेको संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा पेश गर्नुभयो। त्यसपछि सरकारले आर्थिक वर्ष 2081-82 का लागि जेठ 15 गते ल्याएको बजेटमाथिको छलफल सुरु गर्यो। सांसदहरूले बजेटमाथि धारणा राखेका छन्। अधिकांश सांसदहरू आफ्ना कुरा राख्दै हिँड्ने गरेपछि संसद भवनमा कुर्सी खाली खाली छ। त्यसप्रति लक्षित गर्दै राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले संसद दिक्क लाग्दो र रमाइलो नभएको बताउनुभयो। रोस्टमबाटै केसीले बजेटमाथिको छलफल पनि औचित्यहीन बन्दै गएको जस्तो लागेको बताउनुभयो। यहाँ जति उफ्रे पनि सत्तापक्षले पेश गरेको बजेट एक सुक्का एक आना तलमाथि गर्न नपाइने, यहाँ जे आएको छ त्यसलाई स्वीकार गर्नुपर्ने भएपछि छलफलको पनि औचित्य लाग्न छाड्यो, केसीले भन्नुभयो। आज यही छलफलको कुरा सुन्दा वाक्क लागेर निदाउँछु एकछिन, यस्तो पो हुन गयो, रमाइलो छैन संसद, दिक्क लाग्यो। बागमती करिडोरको युएन पार्क कुपन्डोल खण्डमा पोल नसारी सडक पिच गरेको भनेर आलोचना भएपछि पोल सार्न सुरु गरिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सडक बत्तीका पोल समेत नसारी सडक पिच गरेको र त्यसबाट दुर्घटनाको जोखिम बढेको भन्दै आलोचना भएपछि ललितपुर महानगरपालिकाले बिहानदेखि पोल सार्न सुरु गरेको हो। पोल सार्न महानगर परिषदको टोली परिचालन गरिएको थियो। शुक्रबार बेलुकी आवजावत बन्द गरेर युएन पार्कदेखि कुपन्डोलसम्म सडक पिच गरिएको थियो। युएन पार्क कुपन्डोल खण्डको करिडोर जीर्ण थियो। सडकका खाल्डा खुल्डी पनि नपुर्दा यात्रा कष्टकर हुने गर्थ्यो। हिउँदभरि धुलो उडेको यो सडकमा वर्षा सुरु हुन थाले लगतै पिच गरिएको हो। बाइनेन्स एप्लाई माध्यम बनाएर ठगेको आरोपमा रोल्पाको माडी गाउँपालिका घर भएका कोटेश्वर बस्ने विज्ञान घरती मगर थुनामा छन्। 19 वर्षका घरती मगरले 12 कक्षासम्म पढेका छन्। पक्राउ गरेर अनुसन्धान गर्दा नेपालमा प्रतिबन्धित बाइनेन्स एप मार्फत किशोरले 1,55,00,000 कारोबार गरेको भेटिएको छ। करोडको कारोबार गरेको तथ्य भेटिए पनि अनुसन्धान अधिकारीसँग उनले भनेका छन्, म घाटामा छु। कारोबार गरे बापत बाइनेन्स एपले थोरै कमिसन पठाउने उल्लेख गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकारीसँग उनले भनेका छन्, म 60,000 घाटामा छु। सामाजिक सञ्जाल फेसबुकमा ध्रुव राजगिरीको फेसबुक आइडीमा विमला श्रेष्ठले यस्तो पोस्ट देखिन्, 20,000 ट्रेडमा इन्भेस्ट गरेर 24 घन्टामा 2,70,000 हुन्छ, मजाले कमाउन सकिने पोस्ट देखेपछि श्रेष्ठले आइडी सञ्चालकसँग कुरा गरिन्। ध्रुवराजले उनलाई भने, इन्भेस्ट गर्दा फाइदा आएको रकम तपाईँको ब्याङ्क खातामा आउँछ, तपाईँको ब्याङ्क खाता नम्बर दिनुहोस्। खाता नम्बर लिएपछि आइडी सञ्चालकले अनलाइन लगानी गर्न विज्ञान गर्थी मगरको ई सेवा आइडीमा 20,000 डिपोजिट गर्न आग्रह गरे। युजर सञ्चालकले भनेअनुसार उनले ध्रुवराज र विशाल थापाको ब्याङ्क खातामा 2,70,000 डिपोजिट गरिन्। युजर सञ्चालकले भनेअनुसार उनले ध्रुवराज र विशाल थापाको ब्याङ्क खातामा पैसा जम्मा गरिन्। पैसा डिपोजिट गरे पनि भनेअनुसार 24 घन्टामा आकर्षक कमाई भएन। पीडितले घरती मगरको ई सेवा आइडीमा 20,000, ध्रुवराजको नाममा रहेको पर्व ब्याङ्कको खातामा 2 पटकमा 1,00,000 र विशालको एनआइसी एसिया ब्याङ्कको खातामा 46,000 डिपोजिट गरेकी थिइन्। रकम जम्मा गरे अनुसार फाइदा रकम फिर्ता नभएपछि 9 जेटमा उनले उपत्यका प्रतिनिधिसन्धान कार्यालयमा जाहेरी दिएकी थिइन्। उपत्यका प्रतिनिधिसन्धान कार्यालयका डिएसपी मधु थापा नेतृत्वको टिमले यसबारे अनुसन्धान गरेर विज्ञानलाई पक्राउ गरेको हो। पीडितले गुमाएको रकम मध्ये घरती मगरको खातामा 70,000 आएको भेटिएको छ। घरती मगरले क्रिप्टो करेन्सी कारोबार पनि गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। बाइनेन्स एप मार्फत उनले 1,55,01,000 क्रिप्टोको कारोबार गरेका छन्। उनी विरुद्ध ठगी र क्रिप्टो करेन्सी कारोबार गरेको कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। क्रिप्टोको कारोबार गरे बापत उनले कमिसन पाउँछन्। प्राविधिक रूपमा दक्ष घरती मगरले आफूलाई बाइनेन्सले थोरै कमिसन दिँदा घाटामा रहेको प्रहरीसँग बयान दिएका छन्। बाइनेन्समा USDT एक्सचेन्ज गरेर नेपाली रकम घरती मगरको खातामा आउने गरेको अनुसन्धानबाट खुलेको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतको भनाइ छ, घरती मगरको खातामा ठगीको रकम आएको आशंका छ। ठगीमा संलग्न ध्रुवराज र विशालबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। देशका विभिन्न ठाउँमा विद्युत कटौती हुने गरेकोमा सांसदहरूले आपत्ति जनाएका छन्। तराई मधेसमा चर्को गर्मीको सामना गरिरहेका जनतालाई थप कष्ट दिने गरी विद्युत आपूर्ति पनि कटौती गरिएको भन्दै सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले आक्रोश व्यक्त गरेका हुन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेकी सांसद दिपा शर्माले 44 डिग्रीको चर्को गर्मीको सामना गरिरहेका नेपालगञ्जमा अघोषित रूपमा विद्युत कटौती हुने गरेको भन्दै आपत्ति जनाउनु भयो। उहाँले जनतालाई गर्मीबाट तत्काल राहत दिन विद्युत आपूर्ति व्यवस्थालाई तत्काल सहज बनाउन माग गर्नुभयो। त्यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सांसद तेजुलाल चौधरीले पनि
जनतामा थप मारमा पर्ने गरी विद्युत कटौती नगर्न सरकारलाई दबाब दिनुभयो। उहाँले गर्मीले जनताको जीवन कष्टकर बन्दै गएकाले विद्युत आपूर्ति सहज बनाउन तत्काल ध्यान दिनुपर्ने आवश्यकता औलाउनु भयो। पोखरामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। कास्की प्रहरीका अनुसार सोमबार बिहान पोखरा महानगरपालिका 13 घोडाको मुख बाटो लामचुतर्फ जाँदै गरेको ग 6394 नम्बरको टिप्परलाई सोही दिशातर्फ जाँदै गरेको लु 87P9520 नम्बरको मोटरसाइकलले ओभरटेक गर्दा दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी मिनबहादुर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार सो दुर्घटनामा परि मोटरसाइकल चालक पोखरा महानगरपालिका 14 चौथे बस्ने 29 वर्षीय कमल थापा छेत्री र स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका घर भई पोखरा 13 काउखोला बस्ने बबिता रिमाल घाइते भएकी छन्। गम्भीर घाइते भएकी रिमालको गण्डकी मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको, मोटरसाइकल चालक थापाको भने उपचार भइरहेको छ। दुर्घटनापछि टिप्पर चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। फोहोर मैला सम्बन्धी राष्ट्रिय सम्मेलन सुरु भएको छ। विश्व वातावरण दिवसको अवसरमा फोहोर मैला व्यवस्थापन संघ नेपालको आयोजनामा सम्मेलन सुरु भएको हो। सोमबार ललितपुरको जावला खेलपुल चोकमा प्रभात फेरी कार्यक्रम सम्पन्न भएको छ भने मङ्गलबार इटिटोल कुमारी पार्टी लगायतका स्थानमा प्रभात फेरी आयोजना हुँदैछ। प्रभात फेरी कार्यक्रममा बोल्दै पूर्व मन्त्री गणेश शाहले श्रमिकहरूले स्वच्छ रूपमा काम गर्न पाउने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरसफाइको कार्यक्रम गर्नेलाई आवश्यक पर्ने मास्क पन्जा लगायतका सामग्री पूर्ण रूपमा उपलब्ध गराउन आवश्यक रहेको बताउनुभयो। फोहोर व्यवस्थापनमा लागेका कर्मचारीका लागि नियमित स्वास्थ्य परीक्षण गराउनेतर्फ स्वास्थ्य शिविरको आयोजना गर्नुपर्ने उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले हिमाली जिल्लाहरूका लागि छुट्टै आर्थिक वर्ष बनाउनु पर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा बोल्दै प्रमुख सचेतक साईले हिमाली जिल्लाहरूका लागि छुट्टै आर्थिक वर्ष बनाउनु पर्ने बताउनु भएको छ। उहाँले असारबाट आर्थिक वर्ष सुरु हुँदा असोजमा पैसा पुग्ने र कार्तिकदेखि नै हिउँका कारण काम गर्न नसक्ने अवस्था आउने बताउनुभयो। साथै उहाँले चैत मसान्तसम्म हिउँका कारण काम गर्न नसक्दा बाँकी रहेको 2 महिनामा मात्रै काम हुने गरेको र सबै पैसा फिर्ता हुने गरेको बताउनुभयो। अर्थमन्त्रीजीले सक्नुहुन्छ भने अर्थमन्त्रीज्यू तपाईँले म अनुरोध गर्न चाहन्छु हिमाली जिल्लाका लागि छुट्टै आर्थिक वर्ष बनाइदिनुहोस्, किनभने तपाईँहरूले अहिले असारबाट ल्याएको बजेट हिमाली जिल्लामा असोजबाट पैसा आउँछ कार्यान्वयनमा जान्छ। कार्तिकको 15 गतेदेखि हिमाली जिल्लाहरूमा काम गर्न सक्दैनौँ किनभने हिउँ पर्छ, चैत मसान्तसम्म हिउँ पर्छ। उहाँले भन्नुभयो वैशाख जेठ 2.5 महिना मात्रै काम गर्ने बित्तिकै आर्थिक वर्ष सकिन्छ, आएको पैसा सबै खर्च गर्न नसकेर फिर्ता भएको छ। अर्थमन्त्रीज्यूले यो हिम्मत गर्नु पर्यो, हिमाली जिल्लाका लागि आर्थिक वर्ष अर्कै बनाउनु पर्यो, बर्खालाई आर्थिक वर्ष बनाइदियौँ भने हिमाली जिल्लामा गएको पैसा सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ। साथै उहाँले सार्वजनिक पद धारण गरेकाले अनिवार्य रूपमा नेपालमा उत्पादन गरेको कपडा लगाउनु पर्ने व्यवस्था गर्नुपर्ने बताउनु भयो। गोल्मीमा जीव दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। दुर्घटनामा परेर सत्यवती गाउँपालिका वडा नम्बर 8 भारसे निवासी 32 वर्षीय कमला बुढाथुकीको मृत्यु भएको जिल्ला प्रहरीकारले गोल्मीका डिएसपी शङ्कर पोखरेलले जानकारी दिनुभयो। सोमबार बिहान कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 ओक्याङमा चन्द्रकोटबाट पूर्ति घाटतर्फ जाँदै गरेको ग 4632 नम्बरको जीप दुर्घटना भएको थियो। जीपमा 8 जना सवार थिए, घाइते 7 मध्ये 4 जनाको अवस्था गम्भीर रहेको डिएसपी पोखरेलले बताउनुभयो। घाइते सबैलाई थप उपचारका लागि पाल्पा पठाइएको छ। दुर्घटनामा परेर 29 वर्षका केशव राणा, 37 वर्षकी रिता छन्तेल, 4 वर्षकी इरिसा छन्तेल, 26 वर्षका अजय नेपाली, 75 वर्षका टेकबहादुर काला, 46 वर्षका दुर्पति बराल र 23 वर्षका मेघ बराल घाइते भएको प्रहरीले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्ष 2081-82 मौद्रिक नीति खुल्ला भएर लचिलो मौद्रिक नीति ल्याउने बताउनु भएको छ। काठमाडौँमा भएको इकोनोमिक मिडिया सोसाइटी नेपालको कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको 2रो र 3रो समीक्षामा नै लचिलो मौद्रिक नीति अप्नाउँदै आएको बताउनु भयो। उहाँले आगामी मौद्रिक नीतिमा पनि सरकारवाला निकायसँग आवश्यक छलफलको माध्यमबाट खुल्ला मौद्रिक नीति ल्याउने बताउनु भयो। गुल्मी जिल्लाको इस्मा गाउँपालिका 3 गतेका गोकर्ण नेपालले घाँस खेतीमा भविष्य खोज्न थालेका छन्। ग्यालेक्सी कृषि तथा पशुपक्षी फर्म दर्ता गरेर उनले 6 वर्षदेखि विभिन्न जातका घाँसका जडीबुटी र फलफुलका बिरुवा उत्पादन थालेका छन्। नेपालीले सुरुमा 80,000 रुपियाँमा मोटरसाइकल बेचेर बिउ तथा बिरुवा खेती सुरु गरेका थिए। सुरुमा आफ्नै घरको बाख्राका लागि घाँस खेती गरेका नेपालले अहिले व्यावसायिक रूपमै लागि परेका छन्। नेपाली खाडी मुलुकमा जानुको सट्टा झाडीमा मेहनत गर्न अरूलाई सन्देश दिन्छन्। 2076 सालमा 80,000 रुपियाँमा सुरु गरेको घाँस खेतीमा अहिले 50 लाख रुपियाँभन्दा बढी लगानी भइसकेको उनले जानकारी दिएका छन्। उनले अघिल्लो वर्ष जेठ असार साउन र भदौमा घाँसको बिरुवाहरू गुल्मीसँगै नेपालका 52 जिल्लामा पुर्याएको बताए।
अघिल्लो वर्ष राम्रो माघ भएपछि यो वर्ष घाँसका बिउहरू धेरै लगाएका छन्। नेपालले अहिले बिरुवा इपिल इपिल राईखन्यु किम्बु कोइरालो निमुरु टिमुर र नेपियर लगायत 82 प्रकारका घाँस तथा जडीबुटी फलफुलका बिरुवाहरू लगाएका छन्। उनले कुल 120 रोपनी जग्गामा घाँस खेती गरेका छन्। जसमध्ये 80 रोपनी गोकर्ण आफ्नैको, बाँकी 40 रोपनी जग्गा भाडामा छ। बिहानैदेखि साँझसम्मको समय खेतबारीमा व्यतीत गर्ने गोकर्णले घाँस खेतीसँगै त्यसको प्रयोग मार्फत बाख्रा पालन समेत गरेका छन्। गोकर्णले सुरु गरेको घाँसका बिरुवा उत्पादनबाट रोजगारी सिर्जना समेत भएको छ। उनको फर्ममा दैनिक 8 जनाले प्रत्यक्ष काम पाएका छन्। ग्रामीण भेगमा खेतीबारीमा अहिले पनि परम्परागत खेती गर्ने चलन छ। मकै धान कोदो र गहुँ खेती भइरहेको आफ्नो बारीमा घाँसका बिरुवा उत्पादन गर्दा सुरुमा गाउँले सबैले साथ नदिएको उनले बताए। लक्ष्मी सनराइज ब्याङ्कको खराब कर्जा 5% सीमामा पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चैतसम्मको वाणिज्य ब्याङ्कहरूको प्रमुख वित्तीय सूचाङ्कका अनुसार लक्ष्मी सनराइज ब्याङ्कको खराब कर्जा उच्च देखिएको हो। सामान्यतया खराब कर्जा 5% र त्यसभन्दा माथि भएको अवस्थालाई जोखिमको रूपमा लिने गरिन्छ। चैतसम्मको वित्तीय विवरणमा लक्ष्मी सनराइजको 5.07% खराब कर्जा पुगेको छ भने 9 ब्याङ्कको खराब कर्जा 4% माथि देखिन्छ। हिमालयन ब्याङ्कको 4.9 छ, कुमारी ब्याङ्कको 4.95, नेपाल ब्याङ्कको 4.85 र प्रभु ब्याङ्कको 4.81% खराब कर्जा छ। त्यस्तै ग्लोबल आइएमएफ ब्याङ्कको 4.47, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 4.66, राष्ट्रिय वाणिज्य ब्याङ्कको 4.30, प्राइम कमर्सियल ब्याङ्कको 4.29% र नबिल ब्याङ्कको 4.04% खराब कर्जा रहेको छ। यसबाहेक कृषि विकास ब्याङ्कको 3.17%, एनआइसी एसिया ब्याङ्कको 3.08%, माछापुच्छ्रे ब्याङ्कको 3.68% र सिटिजन्स ब्याङ्कको 3.76% खराब कर्जा छ। चैत मसान्तसम्म सबैभन्दा धेरै खराब कर्जा हुनेमा लक्ष्मी सनराइज ब्याङ्क पहिलो नम्बरमा रहँदा सबैभन्दा कम खराब कर्जा एभरेस्ट ब्याङ्कको देखिएको छ। एभरेस्ट ब्याङ्कको 1% पनि कम अर्थात् 0.7 मात्रै खराब कर्जा छ। खराब कर्जा कम हुने ब्याङ्कको सूचीमा एभरेस्टपछि सानिमा ब्याङ्कको 1.89 र नेपाल एसबिआई ब्याङ्कको 1.98% छ। त्यस्तै सिद्धार्थ ब्याङ्कको खराब कर्जा 3.52% हुँदा एनएमबी ब्याङ्कको 2.89 र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 2.14% सीमित राखेका छन्। सामान्यतया ब्याङ्कको कर्जा नतिरेको समयलाई आधार मानेर खराब कर्जाको गणना गरिन्छ। 3 महिना, 6 महिना र वर्ष दिनसम्म कर्जा तिर्न नआउने ऋणीहरूलाई वर्गीकरण गरेर यस्ता कर्जालाई खराब कर्जामा राख्ने गरिन्छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार 5% कम खराब कर्जा हुनुलाई सामान्य मानिए पनि त्यसभन्दा माथि खराब कर्जा पुगेमा जोखिमको रूपमा हेर्ने गरिन्छ। सोमबार सुनको भाउ तोलामा 1,000 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार सोमबार तोलाको 1,41,000 रुपियाँ मूल्य निर्धारण भएको थियो। अघिल्लो दिन 1,42,000 रुपियाँमा सुनको कारोबार भएको थियो। बजेटले भन्सार दर बढेपछि शुक्रबार सुनको मूल्य हालसम्मको उच्च प्रति तोला 1,42,200 रुपियाँ कायम भएको थियो। अन्तर्राष्ट्रिय प्रसङ्गभन्दा अगाडि टी20 विश्वकप सम्बन्धी प्रसङ्ग। नामिबियाले आइसिसी टी20 विश्वकप 2024मा ओमानलाई सुपर ओभरमा हराउँदै विजयी सुरुवात गरेको छ। समूह बीको पहिलो खेलमा नामिबियाले ओमानलाई हराउँदै अङ्क तालिकामा 2 महत्त्वपूर्ण अङ्क जोडेको छ। अन्तिम ओभरमा नामिबियाले 5 रन बनाउन नसकेपछि खेल सुपर ओभरमा पुगेको थियो। सुपर ओभरमा खेल जित्न ओमानले 22 रन बनाउनु पर्ने थियो, तर ओमानले 1 विकेट गुमाउँदै 10 रन बनायो। नामिबियाका अनुभवी बलर डेभिड उजाले आफ्नो अनुभवको भरपूर फाइदा लिँदै मात्र 10 रन खर्चिए। त्यसमा पनि अन्तिम बलमा जिसाद मक्सुदले छक्का हानेका थिए। ओमानले सुपर ओभरमा बिलाल खानलाई बलिङ दिएको थियो। मेयरान खानले अन्तिम ओभरमा 4 रन खर्चेर 2 विकेट लिएपछि खेल सुपर ओभरमा धकिलिएको थियो, तर सुपर ओभरमा उनलाई ओमानले बलिङ दिएन। नियमित तीव्र गतिका बलर बिलाल खानलाई बलिङ दिएको थियो। सुपर ओभरमा नामिबियाका डेभिड विजाले पहिलो बलमा चौका र दोस्रो बलमा छक्का प्रहार गरे। तेस्रो बलमा 2 र चौथो बलमा 1 रन जोडेका थिए। कप्तान जेराल्डले 5 र अन्तिम बलमा चौका हान्दै 21 रन जोडेका थिए। 110 रनको लक्ष्य पछाएको नामिबियाले 20 ओभरमा 6 विकेट गुमाउँदै 109 रन बनाएको थियो। अन्तिम ओभरमा मध्य गतिका बलर मेहरान खानले मात्रै 4 रन खर्चेर 2 विकेट लिएपछि खेल सुपर ओभरमा पुगेको थियो। यता ग्रुप डीमा रहेको नेपालले पहिलो खेल मङ्गलबार खेल्दैछ। मङ्गलबार नेपालले नेदरल्यान्ड्स विरुद्ध पहिलो खेल खेल्दैछ। खेल बेलुकी 9:15 सुरु हुनेछ। केलिन एम्बाप्पे पेरिस सेन्ट जर्मन पिएसजीसँगको सम्झौताको म्याच सकिएपछि निशुल्क ट्रान्सफरमा रियल मड्रिडमा आबद्ध हुन सम्झौता गरेका छन्। फ्रेन्च क्लब पिएसजीसँग एम्बाप्पेको सम्झौता 30 जुनमा सकिँदैछ। 25 वर्षीय एम्बाप्पेले अब रियल मड्रिडसँग विभिन्न मुद्दामा सम्झौता गरिसकेका छन्। जुलाई 1 स्पेनिस लालिगा ट्रान्सफर विन्डो खुलेपछि उनी स्पेनिस क्लब जाने बिबिसीले जनाएको छ।
भर्खरै कीर्तिमानी 15 पटक च्याम्पियन्स लिगको उपाधि जितेको रियलले अर्को हप्ता एम्बापेसँग सम्झौता गर्ने घोषणा गर्ने अपेक्षा गरिएको छ। अबकै अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा, पूर्वी अफगानिस्तानको नरगहार प्रान्तमा 26 मानिस बोकेको एउटा डुङ्गा पानीमा पल्टिँदा 8 मृत्यु भएको छ भने अन्य 5 बेपत्ता भएका छन्। बिहान बसोल क्षेत्रमा नदी पार गर्ने क्रममा डुङ्गा डुबेर दुर्घटना भएको प्रान्तीय सूचना विभागका प्रमुख कुरैसी बदलुनले बताएका छन्। 11 उद्धार गरिएको छ भने अन्य 5 बेपत्ता भएका छन्। यात्रुमा अधिकांश महिला र बालबालिका रहेका थिए। मेक्सिकोमा निर्वाचन प्राधिकरणले देशको इतिहासमा सबैभन्दा ठूलो निर्वाचन प्रक्रिया सम्पन्न भएको जनाएको छ। अब मेक्सिकनहरूले नयाँ राष्ट्रपति चयन गर्नेछन्। राष्ट्रपति पदको अतिरिक्त 85.5 मिलियन भन्दा बढी योग्य मतदाताले मेक्सिकोको 128 सिनेटरहरू र 500 डेपुटीका साथै मेक्सिको सिटी लगायत अन्य सहरका 9 गभर्नरहरू चयन गर्नेछन्। देशका 32 राज्यमा स्थानीय व्यवस्थापिका र नगर परिषदको पनि नवीकरण हुनेछ। साथै 1612 मेयर र 972 स्थानीय प्रतिनिधिहरू पनि नवीकरण हुनेछन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले आइतबार साँझ 5 तिहाड जेलमा आत्मसमर्पण गरे। 21 दिनको अन्तरिम जमानत धरौटीको म्याद सकिएपछि आम आदमी पार्टीका संयोजक समेत रहेका केजरीवाल जेल फर्केका हुन्। यसअघि उनले आम आदमी पार्टीको कार्यालयमा गएर कार्यकर्तालाई भेट गरेका थिए। त्यसक्रममा भावुक हुँदै उनले भनेका थिए, देश बचाउन जेल जाँदैछु, थाहा छैन अब म कहिले फर्किन्छु अनि थाहा छैन मलाई यहाँ के हुनेछ। दिल्ली अन्तशुल्क मुद्दामा जेल सजाय काटिरहेका केजरीवाललाई सर्वोच्च अदालतले मे 10 जमानत दिएको थियो। श्रीलङ्कामा बाढी र पहिरोका कारण कम्तीमा 7 मृत्यु भएको छ। कोलम्बोको बाहिरी सीतावाकामा बाढीका कारण एकै परिवारका 3 मृत्यु भएको छ। कयौं इलाकामा बिजुलीको आपूर्ति बन्द भएको छ। सोमबार विद्यालय बन्दको घोषणा गरिएको थियो। 9 जिल्लामा पहिरो सम्बन्धी चेतावनी जारी गरिएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल्लो सुखद रहोस्।